नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल मङ्सिर 23 गते मङ्गलबारको दिन बिहान 9 बजे हामी फेसबुक लाइभ धर्म देशनामा उपस्थित भइसकेका छौँ र दिनानुदिन फेसबुक लाइभ धर्म देशनामा प्रत्यक्ष रूपमा उपस्थित हुनुहुने, अप्रत्यक्ष रूपमा उपस्थित भइरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ ठसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै आज पनि म भिक्षु विमलो बिहानको यो चिसो चिसो मौसममा न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, फेसबुक लाइभ धर्म देशना गर्ने क्रममा आज हामी 260औं भागमा छौँ। यसरी 260 भागसम्म निरन्तर धर्म देशना लाई साथ सहयोग गर्दै आउनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद र भावी दिनहरूमा पनि यस्तै न्यानो साथ सहयोग पाउने भन्ने आशा एवं विश्वासका साथ आजको हाम्रो 260औं भाग धर्म देशनालाई निरन्तरता दिन गइरहेको छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, अहिले हामीले भगवान बुद्धको जीवनीलाई देशना गर्दै आइरहेको त सबैलाई अवगत भएकै विषयवस्तु भयो र हिजो हामीले भगवान बुद्धको जीवनी देशना गर्ने क्रममा भगवान बुद्ध राजगृह नगर बिम्बिसार राजाको भेटसँगै वेलवन विहार दान गर्नुभएको र थुप्रै भिक्षुहरूलाई आश्रय क्षय गर्नुभएको आदि इत्यादि विविध भगवान बुद्धको जीवनीहरूलाई हामीले देशना गरिसकेका छौँ र आज हामी त्यही राजगृह नगरबाट वेलवन विहारबाट सुरु गर्छौँ। जब भगवान बुद्ध राजगृह नगर वेलवन विहारमा बिम्बिसार राजाले दान गर्नुभएको विहारमा विराजमान भइरहनु भएको समय यता कपिलवस्तु नगरमा राजा सुयोधन महाराजले आफ्ना छोरा पुत्र सिद्धार्थ कुमार बुद्धत्व ज्ञान लाभ गरी धर्मको प्रचार प्रसार र लोकको उद्धार गर्नको निमित्त यो समय बिम्बिसार राजाले दान गर्नुभएको वेलवन विहारमा विराजमान हुनु भइरहेको कुरालाई जानिसकेपछि, थाहा पाइसकेपछि सुयोधन महाराजलाई आफ्नो पुत्रको दर्शन गर्ने, आफ्नो पुत्रलाई भेट्ने, यानि कि भगवान बुद्धसँग दर्शन गर्ने, भेट गर्ने अभिलाषा जागेर आयो र भगवान बुद्धले 29 वर्षको उमेरमा महाविनिष्क्रमण गरेर
35 वर्षको उमेरमा बुद्धत्व ज्ञान लाभ गर्नुभएको भनेपछि धेरै समय बितिसकेको छ र बुद्धत्व ज्ञान लाभ गरिसकेपछि पनि कयौं स्थानमा धर्म प्रचार गर्दा गर्दै अहिले वेलुवन बिहारमा विराजमान भइरहनु भएको थियो। त सुधोधन महाराजले आफ्नो पुत्रलाई कपिलवस्तुमा निमन्त्रणा गर्ने सोचका साथ आफ्नो पुत्र रत्न सिद्धार्थ कुमार यानी अहिले भगवान शास्ताको दर्शन गर्ने उद्देश्यका साथ भगवान बुद्धलाई कपिलवस्तु आगमनको निमन्त्रणा पठाउनको निमित्त तत्कालै राजदूतलाई बोलाए र भने ए राजदूत, आजकल भगवान शास्ता बिम्बिसार राजाले दान गर्नु भएको वेलुवन बिहारमा विराजमान हुनुहुन्छ। खबर सुनाइदिनु कि तपाईको पिता सुधोधन महाराज तपाईलाई कपिलवस्तुमा आगमनको लागि निमन्त्रणा पठाउनु भएको छ, तपाईको दर्शनको अभिलाषा लिएर बसिरहनु भएको छ भनेर खबर सुनाइदिनु भनेर सुधोधन महाराजले भगवान बुद्धलाई निमन्त्रणा कपिलवस्तु आगमनको लागि दूत पठाइदिएछ र दूतले पनि 1000 जना सेनाहरू सहित यति बेलाका कपिलवस्तु साह्रै नै समृद्धशाली शक्तिशाली महाप्रतापी राजा सुधोधन महाराजका दूत भगवान बुद्धलाई कपिलवस्तु निमन्त्रणा गर्नको निमित्त राजगृह नगरमा गएछन्। त 1000 जना सेनाहरू सहित गएका त्यो दूत जब राजगृह नगर वेलुवन बिहारमा पुगे त्यति बेला भगवान शास्ता हजारौं भिक्षुहरूलाई धर्म देशना गर्दै हुनुहुन्थ्यो। दानका कुरा, शीलका कुरा, भावनाका कुरा, पंचकाम गुणका दोषका कुरा, संक्लेशका कुरा, नैष्क्रम्यका कुरा, त्यस्तै गरी चतुर आर्य सत्यका कुरा देशना गर्दै रहनु भएको समय ठीक त्यही समयमा सुधोधन महाराजका दूत वेलुवन बिहारमा पुग्नु भएको थियो। अब भगवान शास्ता देशना गर्दै गरेको क्रममा बीचमा कुनै बाधा अर्चन दिन शोभनीय कुरा पनि भएन। त्यसैले सुधोधन महाराजका दूत लगायत उसका सेनाहरू एकैछिन कुरेर भए पनि भगवान बुद्धको धर्म देशना सुनौ र धर्म देशना सुनिसकेपछि सुधोधन महाराजको सन्देश सुनाउनु पर्ला भन्ने सोच राखेर दूत र उसका 1000 जना सेनाहरू पनि भिक्षुहरूको पछाडि भागमा बसेर धर्म देशना सुन्न थाले। हेर्नुस् है, र त्यति बेला भगवान शास्ताले पुरै आनुपूर्वी कथा देशना सुनाइरहनु भएको थियो र भगवान शास्तालाई थाहा थियो कि त्यति बेला यो दूत र उसका 1000 जना सेनाहरूले यो धर्म देशना सुन्नु पायो, सुने, श्रद्धा व्यक्त गरे भने अवश्यमेव यी 1000 जना सेनाहरूले, यी दूतहरूले भगवान बुद्धको धर्मलाई बुझ्नेछ, जान्नेछ र धर्मचक्षु प्राप्त गर्नेछ। यति कुरा त भगवान बुद्धलाई अवगत थियो। किन त भन्दाखेरि भगवान बुद्ध त सर्वज्ञ हुनुहुन्छ। भगवान बुद्धलाई थाहा नभएको कुरा के हुन्छ र? त्यसैले पनि भगवान बुद्धले त्यति बेला धर्म देशना गर्ने क्रमलाई रोक्नु भएन र निरन्तर धर्म देशना गर्दै जानुभयो।
र दूतहरूले पनि भगवान बुद्धको धर्मलाई श्रद्धा आस्था राखेर सुन्नुभयो। उनीहरूले पनि सुनेका थिए। कपिलवस्तुका राजकुमार सिद्धार्थ कुमार त बुद्ध गयामा बुद्धत्व ज्ञान लाभ गरी सर्वज्ञ सम्यक सम्बुद्ध हुनुभयो र त्रिलोकलाई उद्धार गर्न सक्ने ज्ञान प्राप्त गर्नुभयो। सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्नुभयो। निर्वाणको ढोका खोलिदिनु भयो। देवता र ब्रह्माहरूले पनि पूजनीय हुनुभयो। बाहिरी रूपमा भित्री रूपमा शुद्ध परिशुद्ध हुनुभयो भन्ने कुरा ती दूतहरूले सुनेको चाहिँ थियो, तर साक्षात भगवान शास्त्रालाई दर्शन गरेर त्यो देशनालाई सुन्ने अवसर भने पाएको थिएन। त आज पाएछ ती दूतहरूले सुयोधन महाराजको कारणले। त साँच्चैकै जति तिनीहरूले सुनेका थिए सिद्धार्थ कुमारको बारेमा, जति बुझेका थिए सिद्धार्थ कुमारको बारेमा, आज साक्षात दर्शन पाएर साक्षात धर्म रसपान गर्न पाउँदाखेरि त ओहो, ती दूतहरू सबैका सबै अरहन्त फलमा प्रतिष्ठित भए। धर्मचक्षु लाभ गरे, सम्पूर्ण क्लेश क्षय भए, सम्पूर्ण दुःखबाट मुक्त भए। अब जुन सन्देश दिनको लागि आएको थियो, अब त तिनीहरू ज्ञान लाभ भइसकेको कारणले गर्दाखेरि ती दूतहरूले अब सन्देश दिनु र कता हो कता उनीहरूले त्यो भगवान बुद्ध समक्ष गएर प्रवज्याको याचना पो गर्न थाले। प्रवज्याको याचना गरे। त भगवान बुद्धले पनि ती दूतहरूलाई प्रवज्या याचनालाई सहर्ष स्वीकारेर ती सबै 1000 जना ती दूतहरूलाई भन्नु पर्यो, सबैलाई प्रवज्या गरिदिए, भिक्षु भावमा प्रतिष्ठित गराइदिए। त यता सुयोधन महाराजको जुन सन्देश लिएर आएका, सन्देश लिएर गएका दूतहरू आउलान् र भगवान बुद्धलाई लिएर आउलान्, खबर सुन्न पाउलान् भनेर कुरेर बसेका सुयोधन महाराज त 1 दिन भयो 2 दिन भयो आउँदैन त। दूतहरू त कोही पनि आउँदैन त। अब आजकल जस्तो समय होइन, फोन गर्ने आदि इत्यादि थिएन। घोडसवार भएर जानु पर्थ्यो, धेरै टाढा जानु पर्थ्यो, धेरै समय लगाएर फर्किनु पर्थ्यो। केही समय त सुयोधन महाराजले कुरे पनि, तर आएन। किन नआएको, कसो नआएको, के भयो कसो भयो के पनि अवगत भएन, जानकारी भएन। उता भने राजगृहमा वेलवन बिहारमा ती सम्पूर्ण 1000 जना दूतहरू चाहिँ भिक्षु भावमा प्रतिष्ठित भएर आश्रय क्षय भइसकेको छ, दुःखबाट मुक्त भइसकेको छ। हेर्नुहोस् है, मैले यो देशना तपाईहरुले चाहिँ वैशन्तर जातकमा पनि यो कपिलवस्तु गमन विषयमा व्याख्या गरेको थिएँ। तपाईहरुले चाहिँ कपिलवस्तु गमनको त्यो व्याख्यालाई सुन्नको निमित्त वैशन्तर जातकलाई फेरि एकचोटि सुन्नु होला। पहिलो भागमा हुन्छ यो। त्यसपछि सुयोधन महाराजले कुरिरहने कुरा पनि भएन, समय त बितिसकेको छ। त्यसपछि दोस्रो टोली खटाएछ, दूतलाई बोलाएर उसँगै 1000 जना सेनाहरू सहित दोस्रो टोली खटाएछ। जाओ, राजगृह नगरमा वेलवन बिहारमा भगवान बुद्ध विराजमान हुनुभएको छ। सुयोधन महाराजको निमन्त्रणाको सन्देश लिएर जाऊ। भगवान बुद्धलाई भन्नु, तपाईको पिता तपाईको दर्शनको अभिलाषी हुनुहुन्छ, तपाईलाई कपिलवस्तुमा स्वागत गर्नको निमित्त आतुर हुनुहुन्छ भनेर सन्देश सुनाइदिनु। त दोस्रो टोलीको रूपमा एकजना दूत सहित
1000जना सेना लिएर दोस्रो टोली पनि राजगृह नगरमा पुगेछ र भगवान बुद्धलाई थाहा थियो अवश्यमेव सुयोधन महाराजले दोस्रो टोली पनि खटाउँछ। किन त भन्दाखेरि पिता जो पर्यो वृद्ध अवस्थामा पुगिसकेको छ, त्यसैले पनि आफ्नो पुत्र रत्नलाई भेट्ने ठुलै अभिलाषा थियो। तर भइदियो के भने पहिलो टोली जस्तै दोस्रो टोली पनि भगवान बुद्धको धर्म देशना सुनेर धर्मचक्षु लाभ गरेर अरहन्त फलमा प्रतिष्ठित भए र सम्पूर्ण दोस्रो टोलीका 1000 जना ती सेना दूत लगायत सेनाहरूलाई उनीहरूले याचना गरे अनुसार भगवान बुद्धले तिनीहरूलाई पनि प्रवजित गराए, भिक्षुत्व भावमा प्रतिष्ठित गराए। यता सुयोधन महाराज भने आफूले पठाएका दूतहरू आउलान् र खबर सुनाउला, भगवान बुद्ध कपिलवस्तु आगमन हुन्छ भन्ने आशा लिएर बसिरहेका थिए। यता भने पठाएका दूतहरू दोस्रो टोलीसम्म पनि दूतहरू त तपाईको भगवान बुद्धको देशना सुनेर धर्मचक्षु लाभ गरेर अरहन्त फलमा प्रतिष्ठित भएर भगवान बुद्धको शासनमा प्रवजित पो भएर गए त। साह्रै नै मजाको विषय हो। जसले एकपल्ट मात्र भगवान बुद्धको धर्म देशना सुनेर पनि अरहन्त फलमा प्रतिष्ठित हुन पाउनु भनेको त्यो पहिला जन्मको पुण्य कर्मको अनुभावले त्यस्तो प्रतिफल प्राप्त हुन्छ। र भगवान बुद्धको सर्वज्ञ चक्षुले तिनीहरू अवश्यमेव आश्रय क्षय हुने देखेर नै भगवान बुद्धले जुन बेला सुयोधन महाराजले दूतहरू पठाउनु हुन्थ्यो त्यति बेला राजगृह नगर वेलवन बिहारमा धर्म देशना गर्दै हुनुहुन्थ्यो कि थाहा थियो अवश्य पनि सुयोधन महाराजले दूत पठाउँछ। सर्वज्ञ जो पर्यो। त्यसपछि सुयोधन महाराज प्रतीक्षा गर्ने समय पनि थिएन, प्रतीक्षा गरिरहने वालामा पनि छैन। के भयो कसो भयो, पहिलो टोली पनि गए फर्किएन, दोस्रो टोली पनि गए फर्किएन, भएको चाहिँ के हो भनेर तेस्रो टोली खटाएछ। तेस्रो टोलीमा पनि दूत सहित 1000 जना सेनाहरू भगवान बुद्धलाई निमन्त्रणा गर्न कपिलवस्तु आगमन गराउनको निमित्त पठाएछ। नभन्दै पहिलो र दोस्रो टोली जस्तै तेस्रो टोली पनि भगवान बुद्धको धर्म देशना सुनेर तिनीहरू पनि अरहन्त भावमा प्रतिष्ठित भएर प्रवज्ञा ग्रहण गरे। भगवान बुद्धले तिनीहरूलाई पनि प्रवज्ञा भिक्षुत्व भावमा प्रतिष्ठित गराए। यसरी सुयोधन महाराजले पठाएका ती दूत र उसका सेनाहरू तेस्रो टोलीसम्म पनि भगवान बुद्धको धर्म देशनालाई सुन्न पाएर सबका सब अरहन्त भावमा प्रतिष्ठित भए, सम्पूर्ण दुःखबाट मुक्त भए, जाति जरा व्याधि मरणबाट अलग्ग भए। अब दुःख भोग्नु पर्दैन तिनीहरूले। यता सुयोधन महाराज पहिलो दोस्रो तेस्रो सबका सब फर्केको होइन, किन कसो केही थाहै छैन। त सुयोधन महाराजले पनि पठाइरहे, दूतहरू पठाइरहे। तेस्रो पछि चौथो, चौथो पछि पाँचौं, पाँचौं छैटौं, सातौं, आठौं, नौ पटकसम्म सुयोधन महाराजले भगवान बुद्धलाई कपिलवस्तुमा निमन्त्रणाको लागि, कपिलवस्तु आगमनको लागि दूतहरू पठाए। कति पल्टसम्म? 9 पल्टसम्म, 9 पटकसम्म। कति जना? 1000 जना। एकजना दूतको साथमा 1000 जना सेनाहरू जान्थे। यसरी
सुयोधन महाराजले 9,000 सेनाहरू त भगवान बुद्धको निमन्त्रणामा खर्चिसकेको थियो। अब एकपल्ट दुईपल्ट तीनपल्ट मात्रै हो र भनेको 9 पल्टसम्म सुयोधन महाराजले दूतहरू खटाउँदाखेरि पनि भगवान बुद्धको कुनै पनि खबर पाउन सकेन र कसैले पनि भगवान बुद्धलाई कपिलवस्तुमा आगमन गराउन सकेन। न अट्टो पट्टो भयो, बरु उनीहरू भगवान बुद्धको धर्म देशनालाई सुनेर धर्मचक्षु लाभ भई अन्तमा अरहन्त भावमा प्रतिष्ठित भएर भिक्षुत्व भावमा जीवन बिताए। प्रवजितमा भगवान बुद्धले प्रतिष्ठित गराए। हेर्नुहोस् है, यसरी 9 पटकसम्म यसरी दूत पठाउँदाखेरि पनि खाली हात भएको कारणले सुयोधन महाराजलाई निराशा छाउनु त स्वाभाविक विषयवस्तुहरू भयो। त सुयोधन महाराजले सोचे, ओहो, मैले 9 पटकसम्म यसरी दूत पठाउँदाखेरि पनि कसैले पनि भगवान बुद्धलाई कपिलवस्तुमा आगमन गर्न सकेन। यो कार्य गर्न सक्ने कोही त्यस्ता व्यक्ति छन् कपिलवस्तुमा जसले भगवान बुद्धलाई कपिलवस्तुमा आगमन गराउन सकोस्। त सुयोधन महाराजले सोचे, अरू दूतहरू र सेनाहरू पठाए भने 9 पटकसम्म पठाएका जस्तै मात्रै हुने सिवाय अर्को हात लाग्ने छैन। अब भगवान बुद्धलाई कपिलवस्तुमा आगमन गराउनको निमित्त कसलाई यो जिम्मेवारी दिँदाखेरि चाहिँ सफल हुन्छ होला भन्ने विषयलाई सुयोधन महाराजले बडा गम्भीरतापूर्वक सोच्न थाल्नुभयो। अब कसलाई पठाउने त? कपिलवस्तु दरबारमा त्यस्ता कोही पनि व्यक्ति देख्नु भएन सुयोधन महाराजले जसले भगवान बुद्ध कपिलवस्तुमा आगमन गराउन सकोस्। निराशाको बादल छाइरहेको थियो, तर त्यो निराशाको बादलसँगै आशाको किरणहरू पनि देखिन थाले। त्यो आशाको किरण भनेको मतलब सुयोधन महाराजले ठ्याक्क आफ्नो कालो दाई अमात्य यानी मन्त्री ठ्याक्कै आफ्नो चाहिँ मानस पतलमा कालो दाई अमात्यलाई सम्झिहालेछ। त्यही कालो दाई अमात्य यानी कालो दाई मन्त्री नै आशाको किरण थियो सुयोधन महाराजलाई। किन त भन्दाखेरि बाल्यकालदेखि सिद्धार्थ कुमारसँग खेल्दै लड्दै पर्दै हुर्केका सिद्धार्थ कुमारको असली मित्रको रूपमा चिनिएका कालो दाई अमात्य कालो दाई मन्त्रीलाई सम्झिने बित्तिकै आशाको किरण झलमल्ल बलेर आएर सुयोधन महाराजको त्यो निराशापन छाएको अनुहारमा अब आशाको किरण हैन मुस्कानहरू छर्न थालियो। पक्कै पनि यो कार्य कालो दाई अमात्य कालो दाई मन्त्रीले बाहेक अरू कसैले गर्न सक्दैन। त्यसैले अब अन्त्यमा कालो दाई अमात्यलाई दूतको रूपमा पठाएर भगवान बुद्धलाई कपिलवस्तुमा आगमन गराउने कार्य अगाडि बढाउनु पर्यो भनेर सुयोधन महाराजले कालो दाई मन्त्रीलाई बोलाए। भन्नुस् महाराज के आज्ञा छ? हे कालो दाई अमात्य, तिमी साह्रै इमानदारी र मेरो विश्वास पात्र पनि हौ र तिमी सिद्धार्थ कुमारका असली मित्र पनि हौ। त्यसैले हे कालो दाई अमात्य, हे कालो दाई मन्त्री,
एउटा जिम्मेवारी सुम्पिन चाहन्छु। धेरैलाई मैले यो जिम्मेवारी सुम्पे, तर कसैले पनि सम्पादन गर्न सकेन। ए कालुदाई मन्त्री, अब तिमी नै एकजना त्यो आशाको किरण हो जसले यो सुयोधन महाराजको आशा चाहनालाई पूरा गर्न सक्छौ। भन्नुस् महाराज, तपाईको के चाहना छ, कस्तो आदेश छ भन्नुस्। अवश्य पनि मैले तपाईको त्यो आशालाई निराशामा बदलिने छैन। तपाईको आज्ञालाई सिरोपर गर्नेछु, भन्नुस्। हे कालुदाई मन्त्री, सबैले मेरो आज्ञालाई सिरोपर गर्दै गएका थिए। 9 पटकसम्म मैले राजगृह नगरमा दूत पठाइसके। वेलवन बिहारमा विराजमान भइरहनु भएका भगवान बुद्धलाई कपिलवस्तु नगरमा आगमन गराउनको निमित्त मैले 9 पटक यसरी नै दूत पठाइसके। सबैले आज्ञालाई सिरोपर गर्दै गएका हुन्, तर कोही पनि फर्किएन। 9 पल्टसम्म हजार हजार जना सेनाहरू लिएर गएका दूतहरू फर्केनन्। उनीहरूले पनि आज्ञालाई सिरोपर गरेरै गएको हो। त मलाई आज्ञा सिरोपर मात्र होइन, मलाई निचोड चाहिएको छ। हे कालुदाई मन्त्री, मलाई निचोड चाहिएको छ। हे कालुदाई मन्त्री, तिमी गएर भगवान बुद्धलाई सुयोधन महाराजको सन्देश सुनाउनु कि तपाईका पिता सुयोधन महाराजले तपाईको दर्शनको अभिलाषा लिएर बसिरहेको छ। पुत्रसँग भेट हुने अभिलाषा लिएर बसेको छ। त्यसैले भगवान बुद्धलाई कपिलवस्तुमा निमन्त्रणा गरेर आउनु र भगवान बुद्धलाई आगमन गराउनु। है कालुदाई मन्त्री, मलाई निचोड चाहिएको छ। आज्ञा सिरोपर मात्रै होइन, निचोड चाहिएको छ। निचोड। मैले त आशै मारिसकेको थिएँ जब तिमी कालुदाई मन्त्रीलाई मैले सम्झे आशाको किरणहरू देखिन थाल्यो। तिमी सिद्धार्थ कुमारका पनि साँच्चैकै मित्र र मेरो पनि साह्रै विश्वासिलो पात्र र इमान्दार, निष्ठावान, सत्य र निष्ठाको लागि तिमीले धेरै कार्य गरेका छौ। यो मेरो अन्तिम कार्य सम्झेर भए पनि तिमीले गरिदेऊ न। त कालुदाई मन्त्रीले सारा ती वृत्तान्त कुराहरू सुनिसकेपछि कालुदाई मन्त्रीलाई पनि यस्तो लाग्यो कि म पनि अवश्य मेव वेलवन बिहारमा गएर भगवान बुद्धलाई भेटे भने अवश्य पनि भगवान बुद्धको उपदेश सुन्नेछु र भगवान बुद्धको उपदेश सुनिसकेपछि म पनि प्रवचित हुनेछु। जबकि साधारण से साधारण दूतहरूले भगवान बुद्धको देशना सुनेर ती सेनाहरू पनि त तपाईको फर्किएनन् भने पक्कै उनीहरू प्रवचित भएका हुन्। कस्ता कस्ता उर्वेल काश्यप, गया काश्यप, नदी काश्यप हैन तपस्वीहरू, त्यस्ता त्यस्ता त भगवान बुद्धको देशना सुनेर प्रवचित भए। म त भगवान बुद्धको मित्र, साह्रै शीतल थियो मित्रतामा। म मात्र कसरी फर्किन सकिन्छ होला? यदि म पनि फर्किन सकिएन भने सुयोधन महाराजलाई मैले जुन वचन दिएको त्यो पूरा गर्न सकिँदैन। त्यसैले पहिल्यै मैले सुयोधन महाराजसँग वचन लिनु पर्यो भनेर त्यो कालुदाई अमात्य मन्त्रीले के वचन मागे त भन्दाखेरि, महाराज तपाईले मलाई एउटा वचन दिनुभयो भने म अवश्य पनि भगवान बुद्धलाई कपिलवस्तुमा आगमन गराउनेछु। मलाई एउटा वचन दिनुस्।
म अवश्यमेव भगवान बुद्धलाई यहाँ ल्याउनेछु। त सुरोधन महाराजले भन्नुभयो, हे कालोदाई मन्त्री, भगवान बुद्ध मात्र कपिलवस्तुमा आगमन हुने हो भने जस्तो सुकै वचन दिन म तयार छु। भन, तिमीलाई चाहिएको वचन कुन चाहिँ? यो सुरोधन महाराज हो, जुन वचन माग्यो त्यही वचन दिउँला। यदि भगवान बुद्ध कपिलवस्तुमा आगमन हुनुभयो भने मलाई मेरो पुत्रको मुहार देखाइदेऊ, मलाई मेरो पुत्रसँग भेटाइदेऊ। हे कालोदाई मन्त्री, माग, कस्तो वचन हो माग, म तिमीलाई वचन दिन तयार छु। त कालोदाई मन्त्रीले भन्नुभयो, महाराज, साधारण से साधारण दूतहरू पनि भगवान बुद्धको अवश्यमेव धर्म देशना सुनेर प्रबोधित भएका हुन्। म पनि त सिद्धार्थ कुमारको बाल्यकालदेखिको साथी मित्र। म पनि वेलवन बिहारमा गए भने अवश्यमेव मैले पनि धर्म देशना सुन्ने नै छु। सायद धर्म देशना सुनिसकेपछि अवश्यमेव म पनि प्रवचित हुनेछु। यदि मलाई प्रवचित हुने तपाईले अनुमति दिनु भए म अवश्यमेव भगवान बुद्धलाई कपिलवस्तु नगरमा आगमन गराउनेछु। जुन कारणले मेरो पनि इच्छा पूर्ण हुन्छ, तपाईको पनि इच्छा पूर्ण हुन्छ। तपाईको वचनलाई पनि म शिरोपर गर्छु, मेरो वचनलाई पनि तपाईले शिरोपर गरेको हुन्छ। यसरी वचनको आदान प्रदान भएपछि दुवैतिर सन्तोषले ठाउँ लिन्छ। म तपाईको आज्ञा शिरोपर गरेर तपाईलाई निराशामा पार्न चाहन्न। यदि मलाई पनि प्रवचित हुने अनुमति दिनुभयो भने अवश्यमेव म भगवान शास्त्रलाई कपिलवस्तुमा आगमन गराउनेछु। मलाई यही एउटा वचन चाहिएको छ महाराज। पछि तपाईले यो नभन्नुस् कि कालोदाई मन्त्री त्यत्रो जिम्मेवारी लिएको व्यक्ति पनि मलाई एकपल्ट नसोधिकन प्रवचित भाव ग्रहण गरे भनेर तपाईले त्यस्तो भन्न नपरोस्। मैले पनि आफ्नो मनमा राजालाई कुनै पनि खबरै नदिइकन त्यत्रो जिम्मेवारी लिएको व्यक्ति सुटुक्क प्रवचित भएर गए भनेर मलाई पनि त्यस्तो भाव नहोस्। सक्नुहुन्छ महाराज? मलाई तपाईले प्रवचित हुने अनुमति दिन सक्नुहुन्छ? सक्नुहुन्छ भने चाहिँ म अवश्यमेव भगवान शास्त्रलाई आगमन गराउनेछु। यो मेरो वचन भयो। अब तपाईको वचन चाहियो महाराज। त सुरोधन महाराजले भगवान बुद्धलाई कपिलवस्तुमा आगमन गराउनको निमित्त जस्तो सुकै मूल्य चुकाउन पनि तयार। हे कालोदाई मन्त्री, ल मैले तिमीलाई वचन दिए, यदि भगवान बुद्धलाई भेटिसकेपछि तिम्रो प्रवचित हुने इच्छा प्रकट भयो भने तिमी प्रवचित हुन सक्ने छौ। मेरो कुनै पनि त्यसमा हस्तक्षेप हुने छैन। तर भगवान बुद्धलाई कपिलवस्तुमा आगमन गराउनु पर्छ। यो तिम्रो जिम्मेवारी हो। हे कालोदाई मन्त्री, मलाई मेरो पुत्रको मुहार देखाइदेऊ, मलाई मेरो पुत्रसँग भेटाइदेऊ। जसरी हुन्छ भगवान बुद्धलाई कपिलवस्तुमा आगमन गराइदिनु पर्यो भनेर भनिसकेपछि कालोदाई मन्त्रीले, महाराज, तपाईको आज्ञा शिरोपर गरेर तपाईको आशालाई निराशामा परिवर्तन गर्ने छैन। मलाई आज्ञा दिनुस्, मसँग 1000 जना सेनाहरू लिएर म पनि राजगृह नगर प्रस्थान गर्नेछु र वेलवन बिहारमा पुगेर भगवान बुद्धलाई अवश्यमेव यो सन्देश सुनाउनेछु र कपिलवस्तु आगमन अवश्य गराउनेछु। मलाई आज्ञा दिनु। सुरोधन महाराजले, हे कालोदाई मन्त्री, तिम्रो पनि इच्छा पूरा होस् र मेरो पनि इच्छा पूरा गरेस्। जाऊ,
भनेर पठाइदिएछ। हेर्नुहोस् है, मजा छ नि है। पठाइदिएछ। तपाईँले त बेसन्तर राजकुमारको बेसन्तर जातकमा पनि सुन्नुहोस्, मैले त पहिला नै व्याख्या गरिसकेको छु। त्यसपछि कालोदाई अमात्य 1000 जना सेनाहरू सहित राजगृह नगर प्रवेश गरी भगवान बुद्ध विराजमान हुनुभएको वेलवन बिहारमा जानुभयो। साँच्चै वेलवन बिहारमा कालोदाई मन्त्री पनि पुग्नु भएको बेलामा भगवान बुद्ध देशना गर्दै हुनुहुन्थ्यो। दानका कुरा, शीलका कुरा, ध्यानका कुरा, तपाईको पञ्चकाम गुणको दोषका कुरा, निस्सारका कुरा, संक्लेशका कुरा, नैष्कम्यका कुरा, त्यस्तै गरी चतुरार्य सत्यका कुरा बिस्तारै उहाँले धर्मदेशनालाई चाहिँ माथि लाउनुहुन्छ, बिस्तारै खुवाउनुहुन्छ के सबैलाई धर्मरसमान गराउनुहुन्छ बिस्तारै बिस्तारै बिस्तारै। त्यसपछि जसरी चाहिँ 9 पटकसम्मका ती टोलीहरू भगवान बुद्धको देशनालाई सुनेर धर्मचक्षु लाभ गरी अनन्त फलमा प्रतिष्ठित भएर भिक्षु भावमा प्रवेश गरे, त्यसरी नै कालोदाई अमात्य, कालोदाई मन्त्री र उसका सेनाहरू 1000 जनाले पनि भगवान बुद्धको देशना सुनिसकेपछि तिनीहरूले पनि धर्मचक्षु प्राप्त गरेर अरहन्त भावमा प्रतिष्ठित भए। उपासक-उपासिकाहरू, ल हेर्नुहोस् त क्या मजा। त्यति बेला कपिलवस्तुका त्यति बेला चाहिँ एकैचोटि 10,000 कपिलवस्तुवासीहरू त भगवान बुद्धको देशना सुन्ने बित्तिकै अनन्त भावमा प्रतिष्ठित भएका थिए। यो एउटा पनि साह्रै चाखलाग्दो विषय हो है। त्यसपछि कालोदाई मन्त्री अमात्य पनि भिक्षु भावमा प्रवेश गरिसकेपछि भगवान बुद्धको देशना अनुसार आचरण गर्न थाल्नुभयो। एक दिन कालोदाई मन्त्रीले भगवान बुद्ध समक्ष कपिलवस्तुको सौन्दर्यता, रमणीयता सम्पूर्ण रूपमा व्याख्या गर्न थाल्यो। कपिलवस्तुको बाटाहरू यस्तो रमाइलो, फुलहरू फुलिरहेका, लहराहरू झुलिरहेका, बीच बाटोहरूमा विभिन्न प्रकारका सुन्दर तलाउहरू आदि इत्यादि। कालोदाई अमात्य मन्त्रीले अहिले त भिक्षु भइसकेका छन् र कालोदाई भिक्षु त्यत्तिकै अनन्त भावमा प्रतिष्ठित भएका होइनन्, अभिज्ञा सहित आकाश मार्गमा उड्न सक्ने भएर कालोदाई मन्त्रीले त्यस्तो एउटा चाहिँ शक्ति सहित, अभिज्ञा भन्छ, त्यस्तो सहित चाहिँ अनन्त भएका भिक्षु कालोदाई। त भगवान बुद्धलाई एक दिन कपिलवस्तु आदि इत्यादिको व्याख्या गर्दै गर्दाखेरि भगवान बुद्ध मुसुक्क मुस्कुराउनु भई भगवान बुद्धले सोध्नुभयो। भगवान बुद्धलाई त सबै थाहा थियो। भगवान बुद्धले कालोदाई मन्त्रीलाई सोध्नुभयो, ए कालोदाई, किन तिमी आज यत्तिका कपिलवस्तुको वर्णन गरिरहेका छौ? बाटो घाटो यति सुन्दर, यति रमणीय, कपिलवस्तु यस्तो रमणीय, उस्तो रमणीय आदि इत्यादि। तिमी चाहिँ कपिलवस्तु र कपिलवस्तु जाने मार्गको व्याख्या गरिरहेका छौ। यसको पछाडिको कारण के होला भनेर चाहिँ भगवान बुद्धले सोध्नुभयो। यद्यपि भगवान बुद्धलाई थाहा थियो। त कालोदाई भन्टेले भगवान बुद्धलाई हात जोडेर प्रार्थना गर्नुभयो, भगवान शास्ता, बिना कारण मैले यो व्याख्या गरिरहेको छैन। तपाईं त सर्वज्ञ हुनुहुन्छ, तपाईंलाई अवश्य मेरो थाहा छ
कि कपिलवस्तुवासीहरू तपाईलाई दर्शन गर्नको निमित्त लालायित छन्। तपाईका पिता सुयोधन महाराज तथागतलाई भेट्नको निमित्त लालायित छन्। कयौं दूतहरू सहित सेनाहरू पनि पठाएका हुन्। भगवान शास्ता तपाईका पिता तपाईको मुहार हेर्नको निमित्त तपाईलाई कुरिरहेका छन्। तपाईको आगमनको लागि साह्रै नै लालायित भइरहेका छन्। त्यसैले भगवान शास्ता कपिलवस्तु आगमन गर्नुस् र कपिलवस्तुवासीहरूलाई दुःखबाट मुक्त भएको निर्वाण सुखको ढोका खोलिदिनुहोस्। कपिलवस्तुवासीहरूलाई धन्य हुनेछन्। भगवान शास्ता अनुकम्पा राखेर कपिलवस्तु आगमन गर्नु भनेर कालोदाई भन्तेले, अब कालोदाई भन्ते भन्नु पर्यो हैन, कालोदाई भन्तेले भगवान बुद्धलाई प्रार्थना गरिसकेपछि भगवान बुद्ध मुसु मुसु हाँस्नुभयो। भगवान बुद्धहरूको कार्य भनेको प्रार्थना बेगर हुँदैन। प्रार्थना गरिसकेपछि क्रिया हुन्छ। त भगवान बुद्धले मुसु मुसु हाँस्दै कालोदाई मन्त्रीको त्यो निमन्त्रणलाई स्वीकार्नु भयो। भगवान बुद्धलाई थाहा थियो त भगवान बुद्धले सहर्ष स्वीकार्नु भएको थाहा पाएपछि कालोदाई मन्त्री पनि आफ्नो जिम्मेवारी पूर्ण भएको महसुस गरेर साह्रै सन्तोष भयो। मैले सुयोधन महाराजलाई जुन वचन दिएर आएको छु उहाँको पनि इच्छा पूर्ण हुने भयो र मेरो इच्छा त पूर्ण भइसकेको छ। धन्य भगवान शास्ता, धन्य। करुणा चित्त राखेर वासपोल भगवान बुद्धले स्वीकार्नु भयो भनेर भगवान बुद्धले फागुन पूर्णिमाको दिन कपिलवस्तु गमन गर्ने निधो गर्नुभयो। भनिन्छ त्यति बेला भगवान बुद्ध फागुन पूर्णिमाको दिनबाट 20,000 छिनाश्रोही भिक्षुहरूका साथ कपिलवस्तु गमन गर्नुभएको थियो र राजगृहबाट तपाईको कपिलवस्तु भनेको 60 योजन टाढा पर्थ्यो रे र दिनको एक योजन हिँडेर 60 दिनपछि कपिलवस्तु पुग्नु भएको भन्ने बौद्ध साहित्यमा उल्लेखित छ। यस्ता कुराहरू अठकटाचार्यहरूले व्याख्या गर्ने हो। किन त भन्दाखेरि फागुन पूर्णिमाको दिनबाट कपिलवस्तु गमन गर्नु भएर कपिलवस्तुमा चाहिँ वैशाख पूर्णिमामा पुग्नु भएको कारणले गर्दाखेरि 2 महिना भनेको मतलब 1 महिनामा करिब 30 दिनको हिसाबले 2 महिना भनेपछि 60 दिन भनेपछि एक योजन हिँडेर कपिलवस्तु पुग्नु भएको भनेपछि 60 दिनमा त 60 योजन भयो नि त फागुन पूर्णिमाको दिन भगवान बुद्ध सहित 20,000 छिनाश्रोही भिक्षुहरूका साथ कपिलवस्तु गमन गर्नु भएको बेलामा कालोदाई भिक्षुले आकाश मार्गबाट उडेर कपिलवस्तुमा पुग्नु भएको थियो र कपिलवस्तुमा पुगेर सुयोधन महाराजसँग भेट्नु भएको थियो। सुयोधन महाराज पनि आश्चर्यचकित भए, ओहो मेरा कालोदाई मन्त्री आकाश मार्गबाट आएका छन्। भगवान बुद्धको शिक्षालाई अनुसरण गरेर आज यस्तो ज्ञान यस्तो शक्ति सामर्थ्यवान भए। ओहो आश्चर्य, अद्भुत। मेरा पुत्र सिद्धार्थ कुमार बुद्धत्व ज्ञान लाभ गरेका व्यक्ति कस्तो मात्र होलान्
कस्तो मात्र होलान् भनेर झनै भेट्नको निमित्त लालायित भए, झनै भेट्नको निमित्त लालायित भए। त कालुदाई भिक्षुलाई सुयोधन महाराजले राजभोज भिक्षाको रूपमा दान गर्नुभयो, पात्रमा राखेर। त कालुदाई भिक्षुले त्यो भोजन त्यही नगरिकन फर्किन खोज्दाखेरि सुयोधन महाराजले, हे कालुदाई किन फर्किन खोज्नु भएको, यही भोजन सेवन नगरिकन किन फर्किन खोज्नु भएको? मेरा पुत्र सिद्धार्थ कुमार भगवान शास्ता अहिले कहाँ हुनुहुन्छ? के भगवान शास्तालाई आगमन, कपिलवस्तु आगमन गराउने सबै चाँजो बाजो मिलेको हो? के भयो, कसो भयो? म त्यो खबर सुन्न आतुर छु, भन्नुहोस्। महाराज, भगवान बुद्ध वेलवन बिहारबाट 20,000 छिनाश्रोही भिक्षुहरू सहित कपिलवस्तु आगमनको निमित्त प्रस्थान गरिसक्नु भएको छ। अवश्यमेव उहाँ वैशाख पूर्णिमाको समयमा कपिलवस्तुमा पुग्नुहुनेछ। अहिले त उहाँ आगमन भइसक्नु भएको छ। त्यसैले म यहाँ तपाईलाई खबर सुनाउनको निमित्त मात्र आएको हुँ। त्यसको लागि तपाईँ चाँजो बाजो मिलाउनुस्। भगवान बुद्ध सहित 20,000 भिक्षुहरू कपिलवस्तु आगमन गरिसक्नु भएको छ। त्यति भन्ने बित्तिकै सुयोधन महाराजलाई त शीतल भयो। हे कालुदाई, तिमीले मेरो इच्छा पूरा गरिदियो, तिमीले मेरो इच्छा, धन्य धन्य तिमी जस्तो मन्त्री पाएर, जसले राजाको इच्छा आकांक्षा पूर्ण गरिदिन्छ। त्यसपछि कालुदाई मन्त्रीले पनि मलाई आज्ञा दिनुस्, मैले तपाईलाई यो खबर सुनाउन मात्र आएको। भगवान बुद्ध प्रमुख भिक्षु संघलाई कपिलवस्तु आगमन भइसकेपछि व्यवस्थाको लागि चाँजो बाजो मिलाउनुस् महाराज भनेर जान खोज्दाखेरि म यहाँ यो भोजन खाँदैन, म भगवान बुद्ध कहाँ गएरै यो भोजन सेवन गर्नेछु। ओहो, 60 योजन तारा त तपाईको आकाशबाट उडेर फेरि उता ओहोर दोहोर गर्न सक्ने भइसकेको रहेछ कालुदाई भिक्षु त भगवान बुद्धले कालुदाई भिक्षुलाई भन्नुभयो, यदि भगवान बुद्ध कहाँ गएर भोजन सेवन गर्नुहुन्छ भने आजदेखि कपिलवस्तुसम्म नपुगुन् जेल हरेक दिन म भगवान बुद्धलाई भोजन दान गर्न चाहन्छु। हे कालुदाई भिक्षु, यो एउटा उपकार मेरो लागि गरिदिनु। तिमीलाई, हे कालुदाई भिक्षु, हजुरलाई धेरै साधुवाद दिन पाउनेछु। त कालुदाई भिक्षुले पनि राजाको त्यो इच्छालाई स्वीकार्नु भयो। अवश्य महाराज, यदि तपाईले हरेक दिन भगवान बुद्धलाई भोजन चढाउनुहुन्छ भने म हरेक दिन कपिलवस्तु दरबारमा आएर भगवान बुद्धको सन्देश पनि सुनाउने छु र भगवान बुद्धलाई तपाईको भोजन पनि दान गर्नेछु भनेर वचनबद्ध भएर सुयोधन महाराजको भोजन लिएर कालुदाई भिक्षु आकाश मार्गबाट भगवान बुद्धलाई भोजन चढाउनु भयो। तपाईका पिता सुयोधन महाराजले तपाईको लागि भोजन पठाउनु भएको छ भनेर भगवान बुद्धलाई हरेक दिन कालुदाई मन्त्रीले, कालुदाई भिक्षु भयो अब हैन, भगवान बुद्धलाई भेटेर त्यो भेटेको चिज
कपिलवस्तु दरबारमा गएर सन्देश सुनाउँथ्यो, महाराज भगवान बुद्ध यहाँ पुग्नुभयो। फेरि भोजन दान दिनुहुन्थ्यो, भोजन लिएर फेरि आकाश मार्गबाट उडेर भगवान बुद्धलाई भोजन दान गर्न आउनुहुन्थ्यो। कालोदाई भिक्षु एक किसिमले आकाश मार्गी भिक्षु, जसले राजाको भोजन भगवान बुद्धलाई हरेक दिन दान गर्नको निमित्त सहयोग गरे भने भगवान बुद्धको हरेक सन्देशहरू सुयोधन महाराजलाई पुर्याए। र यता कपिलवस्तुमा अब भगवान बुद्ध सहित 20,000 छिनाश्रयी भिक्षुहरू कपिलवस्तु आगमन भइरहेको त्यो सन्देश पाएका सुयोधन महाराजले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई कहाँनिर चाहिँ बास गराउँदाखेरि उपयुक्त हुन्छ भन्ने सोचेर सुयोधन महाराजले निग्रोध शाक्यको उद्यानलाई सम्झिनुभयो। त्यो निग्रोध शाक्यको उद्यान साह्रै नै मनोरम, साह्रै नै सुन्दर, उपयुक्त भएको कारणले गर्दाखेरि सबै कपिलवस्तु त्यो राज परिवारहरूले निर्णय गरे कि भगवान बुद्ध सहित भिक्षु सङ्घलाई विराजमान गराउनको निमित्त निग्रोध शाक्यको उद्यानमा निग्रोधा राम नामक विहार निर्माण गरे, जसलाई कुदान पनि भनिन्छ अहिलेको हिसाबमा। र निग्रोधा राम पनि भव्य रूपमा निर्माण गरे। कपिलवस्तु आगमन गरेका भगवान बुद्ध र भिक्षु सङ्घलाई व्यवस्थित रूपमा राख्नको निमित्त तपाईँ अहिले कपिलवस्तु जानुभयो भने निग्रोधा राम पनि जानुहोला, पाल्नुहोला। र भगवान बुद्धले त्यहाँ धर्म देशना गर्नुभएको थियो। मजाले वेशन्तर जातको पछि आउँछ कुरा। त यतापट्टि निग्रोधा राम विहार चाहिँ निर्माण भइरहेको थियो। भनेको मतलब 2 महिना पनि लागेन त्यत्रो विहार बनाउनको निमित्त। इच्छा शक्ति भयो भने रातारात काम गर्न सकिन्छ। इच्छा शक्ति भएन भने रात मात्र होइन, दिन मात्र होइन, वर्षमा पनि काम हुँदैन हैन। हाम्रो पनि राष्ट्रमा इच्छा शक्ति भयो भने गर्न नसक्ने के छ र? इच्छा शक्ति भए त रातारात हुन्थ्यो नि त। अब इच्छा शक्ति छैन, चेतनै छैन, सोच छैन, भिजन छैन, के गर्छ? सकिदो रहेछ त। र सुयोधन महाराजले पनि त्यो निग्रोधा राम तपाईको हिसाब किताब गर्दाखेरि 2 महिना पनि लागेन। किन त भन्दाखेरि फागुन पूर्णिमाको दिनमा त भगवान बुद्ध राजगृहबाट कपिलवस्तुमा आगमन गर्नुभएको। र यो कालोदाई भिक्षुले त सुयोधन महाराजलाई त्यही दिन त खबर गर्नुभएको। भनेपछि 2 महिनामा पुगेको भनेपछि त 2 महिना पनि लागेन होला त्यो निर्माण गर्नको निमित्त। हेर्नुहोस् है इच्छा शक्ति कति बलियो हुन्छ। त्यसपछि हरेक दिन भोजन दान, हरेक दिन भगवान बुद्धको खबर कालोदाई भिक्षु हुलाकी जस्तो भएछ। एउटा माध्यम नभन्दै वैशाख पूर्णिमा पनि आएछ। वैशाख पूर्णिमाको दिन भगवान बुद्ध प्रमुख भिक्षु सङ्घ कपिलवस्तु पुगेछ र सबै भगवान बुद्ध प्रमुख भिक्षु सङ्घ चाहिँ निग्रोधा राम विहारमा विराजमान हुनुभयो। र भगवान बुद्ध निग्रोधा राम विहारमा विराजमान भइसकेको कुरा कपिलवस्तुमा त्यो खबर पुगेपछि सुयोधन महाराज प्रमुख सारा मन्त्री, अमात्य, ब्राह्मण, क्षेत्री हैन, त्यसपछि तपाईको वैश्य, महाजन, सुशूद्र भनेर चाहिँ लेखिएको छ साहित्यमा चाहिँ हैन। नर नारी, बालक बालिकाहरू साराका सारा कपिलवस्तुवासीहरू धूप, फूल, माला, ढोजा, पटाका सजित भएर भगवान बुद्धको स्वागत गर्नको निमित्त निग्रोधा राममा सबैका सबै 30 कपिलवस्तुका शाक्य परिवारहरू, राजखलकहरू उपस्थित हुन आए।
त त्यति बेला शाक्य खलकहरूले के गरेका थिए त भन्दाखेरि नर नारीहरू बाल बालिकाहरूलाई अगाडि सारेर आफूहरू भने पछाडि बसेर भगवान बुद्धको स्वागत गर्न आएका थिए। किन त्यसो गरे होला भन्ने प्रश्न उठ्नु होला। शाक्यहरू अलिकति नरिसाउनुहोस् है, मैले यो साहित्यमा उल्लेख भएको कुराहरू बताउनु पर्छ। नरिसाउनुहोस् है शाक्यहरू धेरै होला यहाँ सुनिरहनु भने। हुन त बेसन्तर जातकमा मैले भनिसकेको छु के रिसाउला र हैन। त्यहाँ सिद्धार्थ कुमार भन्दा कनिष्ठ व्यक्तिहरूले मात्रै भगवान बुद्धलाई आदर सत्कार गरे, यानी कि नमस्कार गरे, यानी कि वन्दना गरे। ठुला बडा उमेरले ठुला बडा भएकाहरूले कसैले पनि शाक्यहरूले भगवान बुद्धलाई वन्दना गर्न सकेन। कसैले के भने यो त मेरो भाइ पर्छ, यो त मेरो चाहिँ भातिजा पर्छ, यो त मेरो छोरा जस्तो हो भनेर उमेरले ठुलो भएका शाक्यहरूले जातीय अभिमानको कारणले गर्दाखेरि भनेर उल्लेखित पाइन्छ है। मैले भनेको होइन, यो त बौद्ध साहित्यमा उल्लेख छ। साह्रै नै शाक्यहरू त्यति बेला जातीय अभिमान चढेका व्यक्तिहरू थिए अरे त्यति बेला। त्यसैले भगवान बुद्ध भन्दा अब 35-36 वर्ष होइन 60 वर्षपछि आएको भनिन्छ। 1 वर्ष भनेपछि 36 वर्षको उमेरमा आउनु भएको भयो। त कसैले पनि भगवान बुद्धको उमेर भन्दा ज्येष्ठ शाक्य राज कुलका ती खलकहरूले कसैले पनि वन्दना सत्कार गरेन रे। जबकि भगवान बुद्धलाई देवता र ब्रह्माहरूले वन्दना गर्न लायक भइसकेका छन्, तर ती शाक्यहरूले वन्दना गरेनछ। त्यसैले बालकहरूलाई अगाडि सारेर अप्ठ्यारो पर्ला भनेर पछाडि बसिरहेका रहेछन्। अनि पछाडि बसेपछि त वन्दना गर्न आउनु परेन, घोडाले टेकेर हैन वन्दना गर्नु त परेन। त यो सबै घटनाहरू जातीय अभिमानको कारणले त्यति बेलाका शाक्यहरू क्षेत्रीयहरू थिए र उनीहरूले चाहिँ आफूलाई साँच्चैकै ठुलो जातको रूपमा प्रस्तुत गर्थ्यो अरे। त्यसलाई जातीय अभिमान भनिन्छ। त कसैले भाइ, कसैले भतिजा, कसैले छोरा, कसैले के नाता गर्दै वन्दना त गर्नु पर्दैन भनेर बसिरहेका। त्यति बेला भगवान शास्ता 20,000 छिनाश्रोही भिक्षुहरू सहित आसनमा बसिरहनु भएको थियो निगुरोधाराम बिहारमा। त भगवान बुद्धले थाहा पाए कि यी शाक्यहरू जातीय अभिमानको कारणले गर्दाखेरि तथागत भगवान शास्ता सामुन्ने पनि हात जोड्नको निमित्त हिचकिचाइरहेका छन्, घोडा टेक्न पनि हिचकिचाइरहेका छन्, शिर निहुराउन पनि हिचकिचाइरहेका छन्। ओहो, यो जातीय अभिमान पनि साह्रै हानिकारक हुँदो रहेछ। तथागत मनुष्य देव ब्रह्माका शास्ता गुरु भइसकेका व्यक्तिहरूलाई पनि मेरो भान्जा, मेरो भाइ, मेरो छोरा भन्दै जातीय अभिमानको कारणले गर्दाखेरि आफूभन्दा भाइलाई कसरी वन्दना गर्नु, आफूभन्दा साना भतिजलाई कसरी वन्दना गर्नु, छोरा समान व्यक्तिलाई कसरी वन्दना गर्नु भनेर यो शाक्य वंशमा, शाक्य कुलमा यस्तो परम्परा छैन भन्दै भगवान बुद्धलाई पनि आदर सत्कार नगरिकन बसिरहेको देखेर भगवान बुद्धले यी शाक्यहरूको जातीय अभिमानलाई चुर गर्नु पर्यो, जातीय अभिमानलाई दमन गर्नु पर्यो। जबसम्म हृदयमा अभिमान हुन्छ तबसम्म ज्ञान प्राप्त गर्न सक्दैन। मेरा ज्ञाति बन्धुहरू यदि यस्तै अभिमानमा बसिरहने हो भने मेरा ज्ञाति बन्धुहरू कहिले पनि ज्ञानी हुने छैनन् र ज्ञान बिना यो जीवनको उपकार हुने छैन। त्यसैले ज्ञानी बनाउनु छ, मेरा ज्ञाति बन्धुहरूलाई पनि उपकार गर्नु छ। त्यसैले ज्ञान दिनुभन्दा पहिला उसको अभिमानलाई चुर गर्नुपर्छ, दमन गर्नुपर्छ, अनि मात्रै अज्ञानीलाई ज्ञानी बनाउन सकिन्छ, तर अभिमानीलाई ज्ञानी बनाउन सकिँदैन। त्यसैले
यो शाक्य जातिको रूपमा जुन जातीय अभिमान छ यसलाई मैले चुर गर्नुपर्छ भनेर भगवान शास्ता आफू बसिरहेको आसनबाट आकाशमा उड्नुभयो। यो एउटा प्रात्याहार्य हो, एउटा चमत्कार जस्तै हो। तपाईहरुको लागि त यो चमत्कार नै हो कि भन्ने हुन्छ, र भगवान बुद्धसँग नभएको कुरा के छ? जस्तो सुकै रिद्धि सिद्धि चमत्कार भनौँ या, तर चमत्कार भगवान बुद्धको शासन शिक्षामा त्यो स्थान छैन। यद्यपि तर भगवान बुद्धले त्यसरी दमन गर्नको निमित्त उहाँ भगवान शास्ता स्वयंले पनि त्यस्तो रिद्धि सिद्धि प्रदर्शन गर्नुभएको कुराहरू पनि बौद्ध साहित्यमा उल्लेखित छन्। त भगवान बुद्ध आकाशमा उड्नुभयो र त्यहाँ सुवर्णमय रत्नमय संक्रमण स्थल बनाउनु भयो आकाशमा, र त्यहाँ भगवान बुद्ध संक्रमण गर्नुभयो। यानी कि ओहोर दोहोर आकाशमा ओहोर दोहोर गर्नुभएको सम्पूर्ण ती शाक्यहरूले त्यो दृश्य हेरिरहेका थिए। र भगवान बुद्धले त्यसरी संक्रमण गर्नु हुँदाखेरि आकाशतिर हेरिरहेका ती शाक्यहरूको शिरमा आफू संक्रमण गर्दाखेरिको त्यो पाउको जुन धुलोहरू खसेर ती शाक्यहरूको शिरमा पर्न थाले। शिर निहुराउनको निमित्त त्यो कार्य गर्नुभयो भगवान बुद्धले। त त्यसरी धुलो पनि शाक्यहरूको शिरमा त्यसरी खसाइसकेपछि भगवान बुद्धले आकाशमा यमक प्रातिहार्य विभिन्न चाहिँ आश्चर्यजनक, न कुनै देवता, न कुनै ब्रह्मा, न कुनै यक्ष गन्धर्व किन्धर्व नाग गरुड आदि इत्यादि यो त्रिलोकमा कसैले देखाउन नसकेको त्यो यमक प्रातिहारी आगो र पानी एउटै मेल गरी जोरा जोरा आगो र पानी एक जोराले निस्किने, आकाशमा उड्ने, विभिन्न चाहिँ तपाईको चाहिँ हजारौं रूपहरू देखाउने, एकबाट अनेक अनेकबाट एक हुने, आकाशमा लोप हुने आदि इत्यादि प्रातिहार्य भनिन्छ, त्यसलाई रिद्धि सिद्धि भनिन्छ। त्यसरी भगवान बुद्धले ती चाहिँ शाक्य कुलहरूलाई त्यो उनीहरूको जुन जातीय अभिमान छ, एउटा चाहिँ त्रिलोकले वन्दना गर्न योग्य भइसकेको व्यक्तिलाई पनि आफ्नो भाइ, आफ्नो भतिजा, आफ्नो छोरा भन्दै चाहिँ अभिमान गरेर श्री निहुराउन नसकेका व्यक्तिहरूलाई दमन गर्नको निमित्त भगवान बुद्ध त्यस्तो प्रातिहार्य देखाउनु भएको भनिन्छ। त त्यस्तो एउटा चाहिँ आश्चर्य अद्भुत प्रातिहार्य देखेर ती शाक्य कुलका सम्पूर्ण राज परिवारदेखि लिएर साराका सारा मान्छेहरूले त आँखा खोलेको खोलै आँखा चिम्म गर्न पनि सकेन। अद्भुत आश्चर्य भन्दै उनीहरू कराउन थाले। त त्यति बेला सुयोधन महाराजले दुईटा हात जोडेर भगवान बुद्धलाई दुईटा हात जोडेर भनेपछि तपाईको हात शिरमा राखेर सुयोधन महाराजले भगवान बुद्धलाई हात जोडेर चाहिँ आकाशमा बसिरहनु भएका भगवान बुद्धलाई वन्दना गरेर भन्नुभयो, भगवान शास्ता, जुन बेला तपाईं जन्मिनु भएको थियो त्यति बेला काल देवल तपस्वीलाई तपाईं हजुरलाई ढोगाउनको निमित्त मैले लगेको थिएँ। त्यति बेला काल देवल तपस्वीको शिरमा तपाईको पाउ छोएको थियो। त्यो समयमा काल देवल तपस्वी जस्तो आकाश मार्गी त्यस्तो एउटा चाहिँ ऋषिले पनि पञ्चाङ्ग वन्दना गरेको देखेर मैले तपाईलाई पहिलो बार हजुरलाई मैले वन्दना गरेको थिएँ भगवान शास्ता, र दोस्रो बार मैले पुत्र वन्दनाको रूपमा मंगल उत्सव चलेको समयमा तपाई जामुन वृक्षको मुनि ध्यान भावनामा मग्न
मग्न भइरहेको समयमा त्यो दृश्य साह्रै नै मनोहर दृश्य थियो। तपाईलाई शीतल दिने हाँगाको त्यो छाया पनि यताउता नहलिकन बसिरहेको त्यो दृश्य देखेर आश्चर्य अद्भुत भएर त्यो जामुन वृक्ष मुनिको त्यो बालक मेरो पुत्रलाई मैले दोस्रो बार मैले पुत्र वन्दना गरेको थिएँ। र अहिले म हजुरलाई तेस्रो बार पुत्र वन्दना गर्दैछु। आज साह्रै अद्भुत मनुष्य देव ब्रह्मा कसैले पनि देखाउन नसकेको अद्भुत आश्चर्य प्रातिहार्य हामीले देख्न पाए। अवश्य पनि तपाईँ महान हुनुहुन्छ। मैले हजुरलाई तेस्रो बार पुत्र वन्दनाको रूपमा साष्टाङ्ग प्रणाम गर्दैछु भनेर सुदोधन महाराजले भगवान बुद्धलाई, है भगवान बुद्ध त्यति बेलासम्म आकाशमा हुनुहुन्थ्यो, त्यसरी चाहिँ सुदोधन महाराजले साष्टाङ्ग वन्दना गरिसकेपछि अब राजाले वन्दना गरिसकेपछि अरू मन्त्री अमात्य ब्राह्मण पुरोहित हैन आदि इत्यादि जति पनि छन् तिनीहरू शाक्य वंश शाक्य कुलका साराले अनि सबैले वन्दना गर्न थाले। त्यो प्रातिहार्य नदेखाउनु भएको भए सायद त्यो शाक्य कुलका त्यो जातीय अभिमान चूर हुने थिएन, दमन हुने थिएन। त्यसैले शाक्य जातिहरूको लागि उपकार गर्नको निमित्त नै भगवान बुद्ध त्यो रीति प्रातिहार्य देखाउनु भएको थियो। त्यसपछि साराले निग्रोधा राम विहारमा तेस्रो बार पुत्र वन्दना भइसकेपछि सबै शाक्यहरूले वन्दना गर्न थाले, साष्टाङ्ग वन्दना गर्न थाले। त्यसरी लेतेर साष्टाङ्ग वन्दना भनेको लेतेर हैन। त त्यसपछि भगवान बुद्ध वन्दना गरिसकेपछि मैले कुल जातिलाई पनि उपकार गरेँ भनेर सन्तोष मान्नु भएर आकाश मार्गबाट ओर्लेर निग्रोधा रामको त्यो आसनमा फेरि बस्न आउनुभयो। त्यसरी बस्नु भइसकेपछि सबका सब शान्त दान्त भएर बसिरहेको बेलामा आकाशमा बादलहरू मडाडिन थाले र बादल मडारिएर त्यहाँ वर्षा भए। त्यो वर्षा बेग्लै प्रकारको वर्षा थियो, त्यसलाई चाहिँ कमल वर्षा पनि भनिन्छ। उपासक रातो फुलहरू जस्तो सानो सानो त्यो फुलहरू पनि वर्षा भएको थियो रे। त्यो पानी पर्दाखेरि त ठुलो पानी परिरहेको थियो रे, फुलहरूसँगै वर्षा भएको। त्यसरी चाहिँ फुलहरूसँगै कमलहरूसँगै ठुलो वर्षा भएपछि त अब तितर बितर भएर भाग्नु पर्ने हो नि, तर भएन। जसले मेरो शरीरमा यो पानी परोस् यो फुल परोस् भन्छ उनीहरूको शरीरमा पानी पर्ने फुल पर्ने, मलाई यो नपरे पनि हुन्छ यो पानी भनेर चाहिँ मनमा लिएकाहरूको शरीरमा त्यो पानी पर्दैन, त्यो फुल पनि पर्दैन। हेर्नुहोस् त, मनले जस्तो सोच्यो त्यस्तै प्रकारले त्यो वर्षा भइरहेको थियो रे। त्यो चाहिँ समागममा त्यहाँ चाहिँ एउटा चाहिँ ठुलै हैन क्षेत्रीयहरूको त्यति बेलाको त्यो क्षेत्रीयहरूको समागमै हो त्यो, शाक्य क्षेत्रीयहरू त्यति बेला त्यो समागममा त्यस्तो एउटा चाहिँ वर्षा भएको थियो। आश्चर्यचकित भएको थियो सबका सब। अब आफूले चाहिँ शरीरमा यो पानी परे हुन्छ भनेर सोच्यो भने पर्ने, नपरिदिए हुन्थ्यो भनेर नपर्ने, अब त्यस्तो वर्षा हैन। कमलको फुलहरू पनि वर्षा भएको थियो। त्यसपछि आश्चर्यचकित भएर भिक्षुहरूले पनि अद्भुत ओहो, र ती मान्छेहरूले पनि अद्भुत ओहो, राज परिवारहरूले पनि ओहो अद्भुत भयो यो वर्षा त।
सबैले अद्भुत आश्चर्य प्रकट गरिसकेपछि भगवान बुद्धले भन्नुभयो, हे भिक्षुहरू, हे परिषदहरू, आश्चर्य अद्भुत मान्नु आवश्यक छैन। यस्तो वर्षा अहिले मात्र होइन, पहिला पनि भएको थियो। पहिला पनि जाति समागम, महासमागम भएको समयमा पहिला पनि यसरी नै कमलको वर्षा भएको थियो। जसले आफ्नो शरीरमा परोस् भन्ने चाहना गर्छ, उनीहरूकोमा त्यो कमलको फूल पर्यो, त्यो पानी पर्यो, त्यो वर्षा पर्यो। जसले नपरोस् भन्ने चाहना गर्छ, उनीहरूको शरीरमा त्यो वर्षा परेन, त्यो कमलको वर्षा परेन। यसरी अहिले मात्रै यो जाति महासमागम हुँदाखेरि यस्तो वर्षा भएको होइन कि पहिला पहिला पनि यस्तो क्षत्रियहरूको महासमागम भएको समयमा वर्षा भएको थियो, यस्तै प्रकारको वर्षा भएको थियो भनेर भगवान बुद्धले भन्नु हुँदाखेरि कहिले भएको थियो र यस्तो वर्षा भनेर सोधिएपछि भगवान बुद्धले वेशन्तर जातक देशना गर्नुभयो। त्यही कपिलवस्तु निग्रोधा राममा वेशन्तर जातक देशना गर्नुभएको थियो र त्यो वेशन्तर जातक देशना गरेर त्यसको अन्तिम समयमा त्यसरी नै वर्षा भएको थियो। अहिले जसरी वर्षा भएको थियो कपिलवस्तुमा क्षत्रियहरूको महासंगम हुँदाखेरि जुन वर्षा भएको थियो, वैशन्तर राजकुमारको समयमा पनि क्षत्रियहरूको त्यसरी नै समागम हुँदाखेरि त्यसरी नै वर्षा भएको छ भनेर भगवान बुद्धले त्यहाँनिर एउटा चाहिँ वैशन्तर जातक देशना गर्नुभएको थियो। अब वैशन्तर जातक भनेको के हो भन्ने कुरा त हामीले 1-2 महिना अगाडि हामीले वैशन्तर जातक पनि देशना गरिसकेका छौँ उपासक-उपासिकाहरू। अहिले यहाँ वैशन्तर जातक देशना गर्न थाल्यो भने त फेरि लामो हुन्छ। त्यसैले तपाईहरुले वैशन्तर जातक देशना गरे भनेर मात्र सम्झनुस्। त्यो वैशन्तर जातक भनेको के हो भन्ने कुरा तपाईले वैशन्तर जातक भनेर भिक्षु विमलोको अफिसियल युट्युबमा गएर तपाईले सुन्न सक्नुहुनेछ। त्यसपछि वैशन्तर जातक देशना गरिसकेपछि ओहो, यसरी पहिला पनि वैशन्तर राजकुमार सहित वंक पर्वतमा त्यसरी वर्षा भएको रहेछ भन्ने कुरा थाहा पाए र कपिलवस्तुवासीहरूले भगवान बुद्धको त्यो वैशन्तर जातक सुनेर साह्रै नै सन्तोष भएर सबै कपिलवस्तुका वासीहरूले भगवान बुद्धलाई जय जयकार गर्नु हुँदै भगवान बुद्धलाई स्वागत गर्दै उहाँहरू आफ्नो स्थानतिर फर्किनु भयो। र त्यसरी फर्किने क्रममा सुयोधन महाराज पनि भोलिको भगवान बुद्धहरूको त हरेक दिन भोजन गर्नुपर्छ। सबैले धर्मदेशना सुन्न त सुनेर कसैले पनि भगवान बुद्धलाई भोलिको भोजनको निमन्त्रणा गर्नु भएन र आफ्नो स्थानमा फर्किनु भयो। र सुयोधन महाराज पनि आफ्नो पुत्र रत्न सिद्धार्थ कुमार भगवान बुद्धको दर्शन पाएर देशना सुनेर साह्रै सन्तोष भएर अरू साधारण कपिलवस्तुवासीहरू जस्तै सुयोधन महाराज पनि भोलिको भोजनको निमन्त्रणा नगरिकन सुयोधन महाराज पनि फर्किनु भयो। हुन त भगवान बुद्धलाई भोजन निमन्त्रणा गरेको भए राम्रो हुन्थ्यो, तर गर्नु भएन। त मैले यो किन जोडे त भन्दाखेरि भगवान बुद्ध कपिलवस्तुमा भिक्षाटन जानुपर्ने हुन्छ। एउटा राजकुमार आफ्नो नगरमा आएर भिक्षा लिएर खाने देशना चाहिँ म तपाईहरुलाई भोलि देशना गर्नेछु। आजको लागि भगवान बुद्धको कपिलवस्तु गमनसम्मको देशनालाई आज हामी यही क्रमशः गर्नेछौँ। भोलि अवश्य अरू
घटेका विशेष घटनाहरूलाई पनि जोडेर देशना गर्ने नै छौँ। आजको लागि यो 260औं भाग धर्मदेशना यहीँ क्रमशः गर्न चाहे मैले। अवश्य पनि तपाईहरुले श्रद्धा आस्था गौरवपूर्वक सुन्नुभयो भन्ने आशा एवं विश्वास लिएको छु र तपाईहरुले लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ र शेयर पनि गरिदिनु हुनेछ, जसको कारणले गर्दाखेरि धेरै भन्दा धेरै उपासक उपासिकाहरूले यो धर्मदेशलाई सुनेर भगवान बुद्धको जीवनीलाई थाहा पाएर हृदयमा थप श्रद्धा व्यक्त गर्नु हुनेछ भन्ने आशा विश्वास लिन पनि सकिनेछ। र आजको लागि मैले देशना यही टुङ्ग्याउँदै अन्तमा हामीले प्राप्त गरेका पुण्यलाई अनुमोदन गर्नुपर्नेछ। र आजको देशना बाट अनुमोदनको लागि मैले यहाँको केही हाम्रा श्रद्धालु उपासक उपासिकाहरूको नामाङ्करण यहाँ मैले चाहिँ लेखेको छु हैन। विशेषतः आज हाम्रो केशरी कंसाकार उपासिकाको नातिनी भनेको लेखेको छ। लहना कंसाकारको आज जन्मदिन परेको उपलक्ष्यमा उहाँहरूको लहनाको सुस्वास्थ्य दीर्घायु मंगलमय कामना गर्दै परित्राण त्यस्तै चाहिँ पुण्यानुमोदन त्यस्तै भोजनको लागि उहाँहरूले आज श्रद्धा व्यक्त गर्नुभएको छ र आर्थिक सहयोगको रूपमा 1500 सहयोग पनि उहाँहरूले चाहिँ व्यक्त गर्नुभएको छ। र जन्मदिन पर्नु हुने लहना कंसाकारलाई जय होस्, मंगल होस्, कल्याण होस्। जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको सम्पूर्ण परिवारहरूको लागि पनि यो शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो हाम्रो चन्द्र तारा तुलाधर दिदीले फोन गर्नु भएर यो नाम टिपाउनु भएको हो, उहाँ दिदीलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी आजको दिनमा हाम्रो चाहिँ हाम्रा एकजना धर्मदेशना निरन्तर सुन्नुहुने हाम्रा उपासक हुनुहुन्छ। उहाँले चाहिँ फेसबुकमा चाहिँ शाक्य रत्न भनेर लेख्नुहुन्छ, तर उहाँको नाम चाहिँ वास्तवमा सङ्गरत्न शाक्य हो हैन। र हिजो उहाँले फोन गर्नु भएको थियो। उहाँ चाहिँ शाक्य रत्न यानी कि सङ्गरत्न शाक्य र सुजना शाक्य सकल परिवार पाको निवरोधबाट उहाँहरूले आज चाहिँ 2077 साल मंसिर महिनाको 23 गते मंगलबार भैरवाष्टमी खुनु भनेर लेख्नु भएको छ। उहाँको दिवंगत हुनुभएका उहाँका आमा ज्ञानी देवी शाक्यको पुण्य स्मृतिको उपलक्ष्यमा उहाँको आमालाई सुगति र निर्वाण कामना गर्दै उहाँहरूले आज परित्राण है त्यसपछि भोजन दान त्यस्तै पुण्यानुमोदनको लागि उहाँहरूले चाहिँ अनुरोध गर्नु भएको छ। र बिहान हामीले चाहिँ परित्राण गरिसकेको छु हैन। अब भोजनको समय पनि हुनै लागेको छ र अहिले हामी देशनाको क्रमबाट उहाँको आमा हैन ज्ञानी देवी शाक्य जोलाई सुगति र निर्वाण कामना गर्दै पनि हामीले पुण्यानुमोदन पनि गर्नेछौँ। र उहाँहरूले पुण्यानुमोदन त्यस्तै परित्राण त्यस्तै भोजन दान गर्नुभएको छ र उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। रु 5000 पनि आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँ हाम्रा श्रद्धालु उपासक भन्नुपर्छ अहिले शाक्य रत्न यानी कि सङ्गरत्न शाक्य र भौ भन्नुभएको छ सुजना शाक्य र सकल परिवार भन्नुभएको छ है। पाको निवरोध सबैलाई जे होस्, मंगल होस्, कल्याण होस् भन्ने कामनाका साथ आज हामी पुण्यानुमोदन गर्नेछौँ। र यो पुण्यको अनुभावले बितेर जानुभएका तपाईहरुका उहाँहरुका सबैका ज्ञाति मित्र इष्ट मित्रहरू जति पनि छन् उहाँहरुको लागि पनि यो पुण्य लाभ होस्। त्यस्तै गरी देवता मनुष्य अमनुष्य हैन त्यस्तै गरी चाहिँ सत्व प्राणीहरुको लागि पनि यो पुण्य लाभ होस्।
र बितेर जानुभएका हाम्रा गुरुवर श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते र गुरुवर स्यादो उपनिता विवंशलाई भन्तेलाई पनि यो पुण्य लाभ भई निर्वाण कामना गर्दै पुण्यानुमोदन गरौँ। भवतु सब्ब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।